फौजदारी अपराध कार्यविधि संशोधन अध्यादेश प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय कङ्ग्रेसभित्र निर्णयको चर्को विरोध हराएको सहकारी खोज्दै विराटनगर महानगर एक सय त्रियानब्बे सहकारी संस्था दर्ता भएको मध्ये छत्तिस संस्था बेपत्ता संसदीय निर्वाचनमा उम्मेद्वार बनेका एक सय बयानब्बे उम्मेदवारमध्ये जनाले मात्र बुझाए चुनावी खर्च विवरण निर्वाचन परिणाम घोषणा भएको पैँतिस दिनभित्र खर्च विवरण बुझाइसक्नुपर्ने प्रावधान विलम्ब सीमा क्षेत्रबाट हुने अवैध चोरी पैठारीमा महिला बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको प्रयोग अत्याधिक अवैध पैठारी नियन्त्रणका लागि विराटनगर भन्सार कार्यालयले माग्यो स्थानीय तहसँग सहयोग प्रदेश एकमा लगानी प्रवर्धनका लागि विराट एक्सपोमा छुट्टै पेभिलियन राखिने लगानीका सम्भावित परियोजना प्रदर्शन गर्ने इच्छुकका लागि आवश्यक सहजीकरण गर्ने एक्सपोको उद्देश्य विद्यार्थीको ग्रेडिङ मार्कमा भएको त्रुटि सच्याउन त्रिभुवन विश्वविद्यालयलाई नेभी सङ्घको अनुरोध त्रिवीको लापरवाहीले विश्वविद्यालयप्रति विद्यार्थीको विश्वास घटिरहेको सङ्घको भनाई सेयर बजार मापक नेप्से परिसूचकमा सोह्र दशमलव नौ छ अङ्कको वृद्धि चौवालिस लाख सत्तरी हजार कितास सेयर एक अर्ब छत्तिस करोड रुपियाँमा खरिद बिक्री रुसी सेनाको निशानामा युक्रेनका ऊर्जा संरचना पछिल्लो आक्रमणका कारण युक्रेनका नब्बे लाख मानिस चिसोमा बस्न बाध्य काठमाडौँ महानगर दिवसको अवसरमा मैत्रीपूर्ण फुटबल आयोजना प्रशासकीय एघारसँग बालन शाह नेतृत्वको प्रमुख एघार छ एक गोलान्तरले पराजित विश्वकप फुटबलका सेमी फाइनल र फाइनल खेल नेपालमा निशुल्क देखाइने पहिलो सेमिफाइनलमा भोलि अर्जेन्टिना र कोरेसिया भेट्दै